कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिले कोरोना भाइरसका 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको छ, जसमा 100 भन्दा कम सक्रिय केस भएका जिल्लाहरूमा जेठ 25 बाट जिल्ला नकट्ने र एक आपसमा सवारी साधनको क्षमताभन्दा आधा मात्र यात्रु राख्ने गरी छोटा दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। यस्तै असार 1 गतेबाट सीट क्षमताका आधा संख्यामा यात्रु राख्ने गरी लामो दूरीका यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने प्रस्ताव छ। त्यसैगरी असार 1 गतेदेखि आधा यात्रुहरू मात्र चढाउने गरी आन्तरिक हवाई सेवा समेत सञ्चालन गर्ने गरी प्रस्ताव उच्च स्तरीय समितिले तयार पारेको छ। तर कोरोना संक्रमणको 100 भन्दा बढी केसहरू भएका जिल्लामा यो मापदण्ड लागू हुने छैन। साथै उच्च स्तरीय समितिले तयार पारेको यो प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत नगर्दासम्म सार्वजनिक यातायात चल्ने छैनन्। मन्त्री परिषदबाट यो प्रस्ताव स्वीकृत भएमा मात्रै यो नियम लागू हुनेछ। सरकारले 100 भन्दा कम कोरोना संक्रमित भएका जिल्लाको सक्रिय केसलाई आधार मानेर त्यस्ता जिल्लाहरूमा जेठ 25 गतेबाट क्रमशः लकडाउन खुकुलो पार्ने तयारी गरेको हो। तयारी स्वरूप नै यस्तो प्रस्ताव गरिएको हो। जेठ महिनाभित्रै खुकुलो पार्ने र असार 1 गतेदेखि भदौ मसान्तसम्म क्रमशः खुलाउने गरी व्यवसायलाई 5 भागमा विभाजन गरिने भएको हो। उप प्रधानमन्त्री तथा उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले शुक्रबार केही मन्त्रीहरूसँग लकडाउनको अहिलेको अवस्था परिवर्तन गर्ने बारे अनौपचारिक छलफल गरेका छन्। सो छलफलमा असार 1 गतेपछि कसरी जनजीवन सामान्य बनाउने भन्ने बारे प्रस्तावित योजनामाथि परामर्श भएको छ। सरकारले जेठ 25 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय गरिसकेको छ। तर यसबीचमा प्रधानमन्त्रीले आयोजना गरेको विज्ञहरूको छलफलमा लकडाउनको अहिलेको तरिका परिवर्तन गर्न सुझाव दिएको थियो। सो सुझाव अनुसार शनिबारसम्म प्रस्ताव तयार गर्न समितिलाई मन्त्री परिषदले जिम्मा दिएको छ। सरकारको नीति अनुसार नै अहिले उत्पादनमूलक उद्योग व्यवसायहरू, बैंक तथा वित्तीय संस्था, सबै प्रकारका कृषि व्यवसायहरू र सबै प्रकारका ढुवानी साधनहरू निर्वाध रूपमा चलिरहेको उच्च स्तरीय समितिले जनाएको छ। सरकारले जेठ 25 गतेदेखि व्यक्तिबीच कम्तीमा 1 मिटरको भौतिक दूरी राख्ने र आवश्यक प्रोटोकल पालना गर्ने गरी उपभोग्य वस्तु बाहेकका अन्य पसलहरू पनि खोल्ने गरी लकडाउनको तरिका बदल्ने गृह कार्य गरेको छ। सम्भवतः ढिलोमा आइतबार बस्ने मन्त्री परिषद बैठकले सो निर्णय गरेछ। जेठ 25 गतेपछि दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुने पसल तथा डिपार्टमेन्ट स्टोरहरू पनि मापदण्ड अनुसार सञ्चालन हुने गरी प्रस्ताव तयार पारेको छ। त्यसमा कपाल काट्ने सैलुन, हाल बन्द भएका अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू पनि पर्नेछन्। यसका साथै एउटा जिल्लाबाट अर्को जिल्ला नकट्ने गरी सवारी र कार्यालयको परिचय पत्रका आधारमा कामसँग सम्बन्धित सवारी साधनहरू पनि चल्न दिने प्रस्ताव गरिएको छ। यसैबीच 278 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 15 जनाको पोजिटिभ आएको छ। सुनसरीका गढी गाउँपालिका, बाराहा क्षेत्र नगरपालिका, बारजु गाउँपालिकाका 8 जना हुनुहुन्छ, 18 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी झापा गौरादहका 1 जना हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसैगरी मोरङ रतुवा माईका 6 जना हुनुहुन्छ, 15 देखि 30 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 22 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये अर्घाखाँची सीतागंगाका 1 जना 36 वर्षीय पुरुष। त्यसैगरी नवलपरासीका 2 जना 21 र 32 वर्षीय पुरुष, पाल्पाका 1 जना 45 वर्षीय पुरुष, रूपन्देहीका सैनामैनाका 18 जना 48 वर्षीय महिला र 18 देखि 50 वर्ष उमेरका 17 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशालामा गरिएको हेटौडामा गरिएको परीक्षणमा सिन्धुलीका 3 पाटनका र कमलामाई नगरपालिकाका 2 जना 1 जना हुनुहुन्छ, 17 र 25 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी बारागढी गाउँपालिकाका 2 जना 26 र 27 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी गण्डकीमा गरिएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। उहाँहरू तनहुँ रिसिङका हुनुहुन्छ, 39 र 40 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा 19 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये भोजपुरका हुनुहुन्छ सडानन्द नगरपालिकाका 5 जना 17 देखि 32 वर्षका पुरुष। त्यसैगरी झापा गौरीगञ्जका हुनुहुन्छ 1 जना 35 वर्षीय पुरुष। सुनसरीका हरिनगरका र बराहनगरका हुनुहुन्छ 13 जना कुल 7 वर्ष उमेरकी बालिका र 14 देखि 47 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। कुल 13 जना हुनुहुन्छ। त्यसैगरी सेती अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कैलाली धनगढीका 4 जना 22 वर्षीय महिला र 16 देखि 32 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी अछाम साँफे बगरका 1 जना 29 वर्षीय पुरुष। त्यसैगरी बझाङ देउलेखका 1 जना 26 वर्षीय पुरुष। डडेलधुरा गन्यापधुराका 5 जना 19 देखि 57 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको प्रयोगशालामा 22 जनाको पोजिटिभ आएको छ। उहाँहरू रामेछापका 17 जना 17 देखि 49 वर्ष उमेरका पुरुषहरू। काभ्रेका रोशी 5 खाल र पनौतीका हुनुहुन्छ 5 जना जो 20, 21, 39 वर्ष उमेरका हुनुहुन्छ। 3 जना महिला र 2 जना पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनाको पोजिटिभ आएको छ। सबै झापाका हुनुहुन्छ। कस्नाकवलका 10 देखि 28 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ। सबै पुरुष हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 97 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये दैलेख दुल्लुका र महावै गाउँपालिका गरेर 90 जना हुनुहुन्छ। 9 देखि 22 वर्ष उमेरका 3 जना हुनुहुन्छ। 9 वर्षीय बालिकादेखि 22 वर्ष उमेरसम्मका 3 जना महिलाहरू। त्यसैगरी 4 वर्ष उमेरका बालकदेखि 56 वर्ष उमेरका पुरुषहरू 87 जना हुनुहुन्छ। त्यसैगरी जुम्ला चन्दनाथका 3 जना 28 देखि 35 वर्षीय पुरुषहरू। त्यसैगरी हुम्लाका चङ्खेलीका हाल जुम्लामा कार्यरत हुनुहुन्छ। उहाँ स्थायी ठेगाना हुम्ला हाल जुम्ला 1 जना हुनुहुन्छ 58 वर्षीय पुरुष। त्यसैगरी दोलखा स्थायी ठेगाना भएका हाल जुम्लामा कार्यरत 1 जना 25 वर्षीय पुरुष। त्यसैगरी रामेछापका स्थायी ठेगाना भएका जुम्लामै कार्यरत 1 जना 23 वर्षीय पुरुष। त्यसैगरी गोर्खा स्थायी ठेगाना भएका हाल जुम्लामै कार्यरत 1 जना 25 वर्षीय पुरुष। उहाँहरू सबैको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोजिटिभ आएको हो। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 1 जना सुर्खेत सिमताका हुनुहुन्छ भने 1 जना दाङ लमहीका हुनुहुन्छ। सुर्खेतका 24 वर्षीय पुरुष र दाङका 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 74 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 12 विश्रामपुरका 1 जना 20 वर्षीय पुरुष। धनुषाका देवपुराका 4 जना क्वारेन्टाइनमा उहाँहरू रहनुभएको छ। सबै व्यक्तिहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ। यहाँ अहिले मैले भनेका व्यक्तिहरू धनुषाका 4 जना 20 देखि 21 वर्ष उमेरका पुरुष हुनुहुन्छ। गुल्मी चन्द्रकोटका स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारको क्रममा रहनुभएका 1 जना हुनुहुन्छ 76 वर्षीय पुरुष। त्यसैगरी कपिलवस्तु यशोधराका 44 जना हुनुहुन्छ। 28 वर्षीय 1 जना महिलादेखि 8 महिनादेखि 52 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। अन्य 8 महिने बालकदेखि पुरुषहरू हुनुहुन्छ। कास्की स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारमा रहनुभएका 1 जना 60 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। त्यसैगरी महोत्तरी जलेश्वरका 17 जना 14 देखि 54 वर्ष उमेरका व्यक्तिहरू जो सबै पुरुष हुनुहुन्छ। र अन्तमा रौतहटका गुजरात क्वारेन्टिनमा रहेका व्यक्तिहरू 6 जना हुनुहुन्छ जो मध्ये 38 वर्षीय महिला हुनुहुन्छ 1 जना र 3 वर्षीय बालक सहित 40 वर्ष उमेरसम्मका 5 जना अन्य पुरुषहरू हुनुहुन्छ। यसरी देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु।
प्रदेश नम्बर 1 का 12 जिल्लामा गरेर कुल 242 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा 993 जना। त्यसैगरी बागमती प्रदेशका 12 जिल्लामा 85 जना, गण्डकी प्रदेशका 9 जिल्लामा गोर्खा र कास्की थप भयो 57 जना। त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 965 जना, कर्णालीका 7 जिल्ला हुम्ला थपिएको छ 479 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा गरेर 91 जना गरी कुल 2912 जना हालसम्मको संक्रमित संख्या छ भने जिल्लाहरू 68 पुगेका छन्। त्यसैगरी फेरि एउटा दुःखद खबर भन्न चाहन्छु। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनु भएको थियो। 14 दिन उहाँ त्यहाँ बस्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडीटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि संक्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको कुल संख्या देशभरको 11 पुगेको छ। हामी यसमा मृत आत्माको चिर शान्तिको र शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छौं। यो संक्रमणको सधैँ रिपोर्ट गर्दै गर्दा दिनहुँ संक्रमणको संख्या बढिरहेको र मृत्यु पनि बढिरहेको हिसाबले हामीले गर्नुपर्ने थप कार्यहरू रणनीतिहरू र सबै मिलेर जुन सबैको सहयोग अझ बढी हामीले अपेक्षा गरेका छौं। यसै विषयमा यो आज विश्व वातावरण दिवस पनि हो। हामी लकडाउनमा पनि छौं। यस वर्षको विश्व वातावरणमा प्रकृतिको लागि समय भन्ने नारा छ। पृथ्वी तथा मानव विकासको लागि पूर्वाधार तयार गर्ने समय, हरेक जीवहरूको आफ्नो बाँच्ने अधिकारको सुनिश्चितता गर्ने कुरा र यो नेचरको डाइभर्सिटीको कुरा र यो अहिलेको हाम्रो कोभिड-19 सँग यसलाई जोड्दाखेरि वातावरण अलि सफा भएको, हालाकि संक्रमणको संख्या बढिरहेको छ तर पनि नेचरको कुरा गर्दाखेरि एयरको पोल्युसन जुन हावाको पोल्युसन हो त्यो कम भएको छ, ध्वनिको पोल्युसनहरू कम भएको छ। हामीले पनि थाहा पाउँछौं काठमाडौँ शहर वा अन्य शहरहरूमा भएका रुखहरूमा धुलोहरू जमेको छैन। हाम्रा घरका बाहिरका भित्रका रेलिङहरूमा धुलोहरू कम छ, हामीले समात्ने ठाउँहरूमा धुलो कम छ, सडकहरू सफा रहेका छन्। यो हिसाबले हामीले पोल्युसन चाहिँ केही कम पाएका छौं। पानीको शुद्धता बढेको छ। बिहान र साँझको दृश्यहरू रमाइला भएका छन्। जो हिमाल दृश्यहरू श्रृंखलाहरू जुन हामीले हेर्न सक्छौं, खुल्ला आकाश छ। यसले गर्दा स्वास्थ्यमा सुधार होस् सबैको। कोभिड-19 सँग लड्नको लागि यस्तो पोल्युसन मुक्त अहिलेको पोल्युसन लो भएको वातावरणको दूषित वातावरण कम भएको अवस्थामा हामीले आफ्नो शक्तिहरू बढाउँ, हाम्रो स्वास्थ्यमा सुधार आओस्, संक्रमितहरूको अहिले सबैको रोगसँग लड्न सक्ने शक्ति बढोस् भन्न चाहन्छौं। यसै सिलसिलामा घरको पनि वातावरण स्वच्छ होस्, हामीले घर वरपर सफा गर्न सकौं। लकडाउनमा घरभित्र बस्दा यो एउटा मौका पनि हो पारिवारिक सम्बन्ध सुधार गर्न सकौं, जसमा घरमा बस्दाखेरि बच्चाहरूलाई दिने समय, आमा बुवालाई, हजुरबुवा हजुरआमालाई दिने समयमा पनि वृद्धि गरौं र त्यसको घनिष्ठता पनि बढोस्। भर्चुअल प्रविधिहरूको प्रयोग हामीले गरिरहेछौं, त्यसले पनि वातावरण दूषित हुनबाट कम गरेको छ। किनभने हामी मोबिलिटी धेरै हुन्थ्यो, हामी एक ठाउँबाट अर्को ठाउँमा जान्थ्यौं होला, त्यो कम भएको छ।
त्यसले गर्दा प्रविधिको पनि हामीले सिकाइ भएको छ, हामीलाई त्यसको पनि विकास गरेका छौं र कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी नै रहेछौं जो वातावरण धुमिल्याउँछौं, हामीले केही गर्यौं भने वातावरण सफा पनि हुँदो रहेछ, एउटा सिकाइ पनि भयो। लकडाउन बिस्तारो यसलाई सहज बनाउने, लकडाउन बन्द गर्ने होइन, लकडाउनलाई कन्टिन्यू गर्दै जीवनयापन सहज बनाउने हामीले कोसिस गरिरहेका छौं। राष्ट्रले यो निर्णय गर्ने नै छ। त्यसले गर्दाखेरि लकडाउनको बिस्तारो यसलाई खुकुलो भनौं वा वातावरण सहज हुँदै गर्दा हामीले आफ्नो यो वातावरण जुन आजको विषय छ, यो विश्व वातावरण दिवसको सन्दर्भमा यसमा धमिल्याउने चाहिँ हामीले नगरौं भन्न चाहन्छु। किनभने आफ्नो आनी बानीमा सुधार गरेर हामीले आफ्नो वरपर सफा राख्ने, आफ्नो घर वरपर र देशको वातावरण पनि सुधार गर्नेछौं भन्ने प्रतिबद्धता जाहेर गर्दै सबै निरोगी बसौं, सबैले सबैलाई सहयोग गरौं भन्दै आजको अपडेट म यही